एमाले भन्ने पार्टीको दुध खाना हुन्छ, मासु खाना हुन्छ? सबै पार्टी उस्तै हुन्छन्। यो गठबन्धनमा हुने पार्टीहरूका हेर्नुहोस् त अनुहार। मेरो विकल्पमा मलाई हटाएर मलाई हराएर त्यस्तो मान्छेलाई सांसद छान्नु भनेको जसले गरेको भयो नि भगवानले गरे भए पनि गल्ती हो। मैले सबै कुरा साँचो बोलेको छु। यदि चित्त बुझ्दैन भने काङ्ग्रेसका नेताहरू मसँग यो तपाईँले के बोलेको भनेर मेरो आवाजै लिएर आए पनि हुन्छ, टिपोट लिएर आए पनि हुन्छ। नेपाली कङ्ग्रेस त्यस्तो छ, त्यस्तालाई गुरु थापेर हिँडेकाहरू कस्ता हुन्छ। चाक्सीबारीको एउटा सम्मेलन गर्यो काङ्ग्रेसले, हल्ला गर्यो बेसरी। काङ्ग्रेस चाहिँ कस्तो छ भने कुखुराको पोथी जस्तो छ। कुखुराको पोथीले एउटा अन्डा पायो भने क्वा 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 क्वा। म चुनौती दिएर भन्छु, एउटा काम नेपाली कङ्ग्रेसले यो चाहिँ मैले गरेँ भनेर दियोस् त। एमालेलाई गाली गर्ने भन्दा बाहेक नेपाली कङ्ग्रेसले के गरेछ? गठबन्धनमा काङ्ग्रेसका पछि लाग्नेहरू, काङ्ग्रेसले तिनलाई अपमान गर्छ, कहिले कहिले थप्पड हान्छ। अनि थप्पड काङ्ग्रेसले हान्यो भने काङ्ग्रेसको खुट्टा समातेर लुटुपुटु गर्दै हुन्छन् तिनीहरू। यसरी थप्पड नहान न हामीलाई। यो गठबन्धन तोड्नुहुन्न, नाइ नाइ गठबन्धन तोड्नुहुन्न भनेर रुवावासी गर्छ। आफ्ना घरमा आगो लगाउने, काङ्ग्रेसका घरमा शरण लिन जाने। कम्युनिस्ट पार्टीमा आगो लगाउने, त्यहाँबाट काङ्ग्रेस पार्टीमा शरण लिन जाने। दमनकारी तानाशाही अधिनायकवादी क्रियाकलाप नेपाली कङ्ग्रेसले सदैव गर्दै आएको हो र अहिले पनि ती कुराहरू नेपाली कङ्ग्रेसले कायम राखेका छ। त्यस्तो काङ्ग्रेसलाई काँधमा बोकेर हिँडेका छन्, कार्यालयमा हँसिया हतपटा झन्डा आएका। जनतालाई अल्मल्याउने, धोका दिने पनि हद हुन्छ नि। लुट्नका लागि बनेको, लुट्नका लागि चलेको यो सरकार यस्तै गठबन्धनले जित्ने हो भने नेपाली जनताको बुद्धि पुगेन छ त्यस बेला भनेर पछि समीक्षा गर्नुपर्ने हुन्छ। कोही जड्याहरू के गर्छ भने खल्तीमा चेप्टो खालको बोतल बोकेर हिँड्छ क्या। अलिक गोलो हुँदाखेरि पुटुक्क पर्छ भनेर अलिक चेप्टो खालको हालेर हिँड्यो हुन्छ। हँसिया हतौडाको झन्डै घ्याप्पै ओढेपछि त गोलो त के यत्रो ठुलो बोतल घ्याम्पै बोके पनि के भयो र? बर्को ओढेको छ, यत्रो ओढेका छन् झन्डा। त्यो झन्डाभित्रका कुकरमा कस्ता छन् त्यो चाहिँ हेर्न लायक छ। साह्रै रिस उठ्यो भने के शराब दिने त्यसलाई? के शराब दिने भन्दा तेरा घर काङ्ग्रेस पछि जाओस्। डबल मतले, डबलभन्दा बढीले जित्छौँ। को कतातिर मिले भन्ने कुरा छोडिदिउँ न। अबको चुनाव एमाले जितेन र यो गठबन्धनले जित्यो भने त जनताको पनि कमजोरी देखिन्छ। 1 वर्ष नेकपा एमाले सरकारमा नहुँदा जुन गतिमा विकास भइरहेको थियो, जुन गतिमा विकासका आयोजना भइराखेका थिए, 3 वर्षको बिचमा 1.5 वर्षभन्दा बढी त हामीले कोभिडमा बिताउनु पर्यो। तर त्यस अवधिमा हामीले भूकम्पबाट क्षति भएका संरचनाहरू पुनर्निर्माण गऱ्यौँ। भूकम्पबाट क्षति भएका 7 लाखभन्दा बढी घर निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण गऱ्यौँ। क्याम्पसहरू, विद्यालयहरू, युनिभर्सिटीहरू, अस्पतालहरू, सरकारी भवनहरू, पुरातात्विक महत्त्वका मठ मन्दिरहरू, मस्जिदहरू, गुम्बाहरू आदि इत्यादि निर्माण गर्ने, पुनर्निर्माण गर्ने कामहरू भए। ठुला मन्दिरहरू मैले भनिरहनु पर्दैन। रानी पोखरीदेखि लिएर दरबार हाइस्कुलदेखि लिएर सेनाको प्रधान कार्यालयदेखि लिएर धरहरासम्मका अनेक संरचनाहरू छोटो समयमा, धरहरा त हामीले लगभग 2 वर्षको अवधिमा तयार गर्यौँ। कोभिडकै बेला पनि त्यसको निर्माण कार्य अगाडि बढ्यो। सबै निर्माण कार्यहरू हामीले रोकेनौँ, अगाडि बढायौँ। नयाँ चिजहरू हामीले गर्यौँ। जनकपुरमा रेलवे तयार गरेर, रेल किनेर ल्याएर रेल सञ्चालन गर्यो। एउटा नयाँ उत्साह प्राइभेट सेक्टरबाट युवाहरूले सप्तकोशीमा, गण्डकीमा स्टिमरहरू चलाए। हामीले नदीको बाटोबाट समुद्रसम्म पुग्ने जल यातायात, त्यसको सुरुवात गर्नलाई सर्वेहरू गरायौँ।
यी सब कुरा हामीले अगाडि बढायौँ। हुलाकी राजमार्ग बन्यो, मदन भण्डारी राजमार्ग बन्यो, इन्डियाबाट मोतिहारीबाट अम्लेखगञ्जसम्म पेट्रोलियम पदार्थका पाइपहरू ओछ्याएर हामीले यहाँ अम्लेखगञ्जमा पेट्रोल ल्याउने प्रबन्ध गऱ्यौँ। यस्ता अनेक काम भए। भैरवा विमानस्थल, पोखरा विमानस्थल, यिनीहरू नयाँ निर्माण भए। काठमाडौँ विमानस्थल उही स्थल मात्रै पुरानो हो। रनवे सम्पूर्ण रूपमा पहिले ठुलो जहाज, भारी जहाज बस्दैन थियो, अहिले जुनसुकै जहाज पनि बस्न सक्छ। त्यस अनुसारको हामीले निर्माण गर्यौँ र त्यसै गरेर त्यसलाई हामीले बुटिक एयरपोर्ट भनेर पहिलेको भन्दा कहाँ फरक त्यसलाई बनायौँ। यस्ता थुप्रो कामहरू हामीले गऱ्यौँ। नयाँ नयाँ चिजहरू, कृषिको आधुनिकीकरणका सम्बन्धमा हामीले पकेट एरिया, ब्लक एरिया, जोन, सुपर जोन भनेर विभिन्न ढङ्गले अगाडि बढायौँ। कृषिको आधुनिकीकरणका निम्ति, व्यावसायिकीकरणका निम्ति, मसिनीकरणका निम्ति, नस्ल सुधारका निम्ति त्यसका बजारहरूको व्यवस्था, कृषि बजारहरूको व्यवस्था लगायतका थुप्रो चिजहरू। यसै बिचमा कृषिलाई आधुनिकीकरणतर्फ लाने र अर्ग्यानिक कृषितर्फ पनि लाने, त्यस दिशामा पनि हामीले कामहरू गऱ्यौँ। ठुला 8वटा औद्योगिक क्षेत्रहरू स्थापना गऱ्यौँ। ती कामहरू पनि भए। ठुला औद्योगिक क्षेत्र, 8वटा औद्योगिक क्षेत्र। पहिले औद्योगिक क्षेत्रभन्दा केही बिघाका साना औद्योगिक क्षेत्र हुन्, 20-25 बिघाका औद्योगिक क्षेत्र। तर अहिले 1000 बिघा, 900 बिघा, 1000 बिघा, 1500 बिघा, 2000 बिघा यस्तो औद्योगिक क्षेत्रहरूको स्थापना। टुरिज्मका लागि हामीले थुप्रै कामहरू गर्न थालेका थियौँ, तर कोभिडको कारणले टुरिज्ममा धक्का लाग्यो। तर त्यसका आधारहरू पनि तयार भएका छन्। सेवाका क्षेत्रहरू, सामाजिक जीवनका क्षेत्रमा, सामाजिक सुरक्षाका क्षेत्रमा, सामाजिक सुरक्षाको सन्दर्भमा, स्वास्थ्य बिमाको सन्दर्भमा यस्ता अनेकौँ कामहरू। ब्याङ्क खोलौँ ब्याङ्क खाता भन्ने अन्तर्गत ब्याङ्क खाता हरेकलाई खोल्न सिकाउने र ब्याङ्किङ कारोबार, डिजिटल नेपालको अवधारणा, जमिनको माटोको परीक्षण हामीले लिएर राखेका छौँ। सर्वे गरेर, एक्सरे गरेर जमिन, हवाई जहाजबाट एक्सरे गरेर जमिनको माटो परीक्षण गर्ने नयाँ प्रविधि हामीले प्रयोग गरेर सफलता पनि प्राप्त गरेका छौँ। मेरो किता भन्ने हरेक किताहरू चाहिँ गुगलमा पाइने गरी त्यसको व्यवस्था गरेका छौँ। र डिजिटल नेपाललाई आधुनिक प्रविधि, आइटी र यिनको माध्यमबाट डिजिटलाइज गर्ने, 4G सेवाको विस्तार, यस्ता अनेक क्षेत्रमा, चाहे तपाईँ सञ्चारको भन्नुहोस्, चाहे यातायातको भन्नुहोस्, चाहे हवाई यातायातको भन्नुहोस्। धेरै विमानस्थलहरू दिउँसो मात्रै चल्थे, राति चल्दैनथे। अहिले विमानस्थलहरू राति चल्छ। धेरै विमानस्थलहरू राति चल्छन्, खास गरी तराई क्षेत्रका विमानस्थलहरू राति चल्छन्। यो तपाईँ हामी सबैले देखेका कुरा हो। तर अकल्पनीय विकास, अरूले 20 वर्षमा पनि गर्न सक्दैन त्यो विकास। त्यो विकास नेकपा एमाले 2-3 वर्षको अवधिमा गर्यो र नेकपा एमाले सरकारबाट हट्यो। विकास ठप्प, सुशासनको अन्त्य, अब गुन्डागर्दी, तानाशाही, मनपरितन्त्र, राज्य सत्ताको चरम दुरुपयोग,
सत्ता पक्षका लागि। अब त कस्तो भने ट्रेड युनियन राइट पनि नहुने गरी ट्रेड युनियन खोले बापत कर्मचारीहरूलाई दुःख दिने, ट्रेड युनियन खोले बापत काङ्ग्रेसले ट्रेड युनियन खोलेकै छ, अरूले ट्रेड युनियन किन खोल्नु पर्यो भनेर ट्रेड युनियन खोले बापत दुःख दिने, प्रमोसन रोक्ने, सरुवा गर्ने खालका अलोकतान्त्रिक यस्ता क्रियाकलाप गरेका छन्। र नेपाली कङ्ग्रेसले हरदम असहिष्णु व्यवहार देखाएको छ, अलोकतान्त्रिक व्यवहार देखाएको छ। अहिले मात्रै होइन, 7 सालपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बित्तिकै 8 सालबाट कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। पार्टीमाथि प्रतिबन्ध 7 सालपछि तुरुन्तै राणा शासन ढालेको खुसियालीमा बत्ती बाल्न दीपावली मनाउन लागिरहेको बेला, दीपावली चलिरहेका बेला कङ्ग्रेसले बत्ती सत्ती ती दीपहरू झ्यापझोप निभाएर प्रतिबन्ध घोषणा गर्यो। कम्युनिस्ट पार्टी खोल्न पाइँदैन, कहाँसम्म खोला। भीमदत्त पन्त जस्ता देशभक्तलाई हत्या गर्यो। सानो विद्यार्थी जुलुस निस्किँदा चिनिया काजीको हत्या गर्यो। उत्तरी सिमानामा लगेर दक्षिणका सेना, दक्षिणको मित्र राष्ट्रका सेना उत्तरको मित्र राष्ट्रको छिमेकमा लगेर तैनात गर्यो। यस्ता खालका क्रियाकलाप, देशद्रोही क्रियाकलाप, राष्ट्रियता विरोधी क्रियाकलाप, जनविरोधी क्रियाकलाप, दमनकारी तानाशाही अधिनायकवादी क्रियाकलाप नेपाली कङ्ग्रेसले सदैव गर्दै आएको हो र अहिले पनि ती कुराहरू नेपाली कङ्ग्रेसले कायम राखेको छ। र त्यस्तो नेपाली कङ्ग्रेसलाई काँधमा बोकेर आफूलाई फेरि तिनका कार्यालयमा फेरि हँसिया हथौडाको झन्डै राखेर बसेका छन् हौ भन्छौँ। त्यस्तो काङ्ग्रेसलाई काँधमा बोकेर हिँडेका छन्, कार्यालयमा हँसिया हथौडाको झन्डा राखेका। जनतालाई अल्मल्याउने, धोका दिने पनि हद हुन्छ नि। हँसिया हथौडाको झन्डा। अचम्म लाग्छ। यिनीहरू एक थरी तत्त्वहरू त्यसरी गएका छन्। र यस्तो अवस्थामा हामी यो 1 वर्षको अनुभव हेरिसकेपछि, 3 वर्ष एमाले सरकार हेरिसकेपछि र एमाले सरकार परवादेशबाट ढालेपछि, असंवैधानिक ढङ्गले ढालेपछि, जनताको आदेश विपरीत ढालेपछि को 1 वर्ष हामीले गठबन्धनको सरकार हेऱ्यौँ। देश बर्बादीतर्फ गइरहेको छ, अर्थतन्त्र बर्बादीतर्फ गइरहेको छ। हामीले छोड्दा कोभिडको खोप ल्याइसकेका थियौँ, कोभिडको खोप धमाधम लगाइराखेका थियौँ र कोभिड घट्न लागेको थियो, कोभिड नियन्त्रण हुन लागेको थियो। त्यस्तो बेलामा अर्थतन्त्र सबल हुनुपर्ने। कोभिडको प्रकोप त यो 1 वर्ष, गएको 1 वर्ष त कोभिडको त्यस्तो प्रकोप त रहेन। जनजीवन सामान्य चल्यो, सबै कुरा सामान्य चल्दा चल्दै राष्ट्रिय बचत पनि छैन, विदेशी मुद्राको सञ्चिति छैन, व्यापार घाटा लगातार बढ्दो छ, आयात असाधारण ढङ्गले आयात, अनावश्यक कुरामा आयात पनि देशमा उद्योग आदि सञ्चालन गर्नका लागि कच्चा पदार्थ वा मेसिन आदिको आयात गर्दाखेरि आयात भएको भए यो त उत्पादनको प्रयोजनका लागि आयात भन्नु हो। उद्योग खुलेको छैन, उद्योगका लागिको सामग्री आयात भएको छैन, चाहिने कुराहरूको आयात भएको छैन। के कुरा आयात हो? आयात हो। यसरी आयात बढ्यो। निर्यात केही देखाएको छ, तर निर्यात मलेसियाबाट डाल्डा ल्याएर बाहिर पठाएर ल्याएको हिसाब छैन, बाहिर पठाएको हिसाब देखाएर निर्यात हुन्छ। अरूको उत्पादन ल्याएर अरूको उत्पादन हामीले बाहिर पठाएर हाम्रो राष्ट्रिय निर्यात हुन्छ। त्यो हामीले बाहिर निर्यात गरेको ठहरिन्छ। त्यो हाम्रो निर्यात होइन। मुसुरोको दाल, सिङ्गापुर र मलेसियाको सुपारी, पाम आयल, अरू विभिन्न चिजहरू त्यस्ता बाहिरबाट ल्याउने अनि बाहिरै पठाउने।
यो त एउटा ट्रान्जिट पोइन्ट मात्रै भयो, एउटा छली थलो मात्रै भयो ट्रान्जिट। यो कुनै निर्यात वृद्धि भएको छैन, निर्यात योग्य उत्पादन वृद्धि भएको छैन। यसरी देशको अर्थतन्त्र रोजगारीका अवसरहरू सिर्जना भएका छैन। त्यसो भएर देशको अर्थतन्त्र ओह्रालो लागेका छ, विदेशहरू के अरे युवाहरू विदेशतिर लागेका छन्, उत्पादन वृद्धि भएको छैन। अहिले बलजफ्ती 8% को वृद्धि दर त्यो असम्भव परिकल्पना। लगानी कहाँ गरेको छ र 8% वृद्धि हुन्छ? कहाँ लगानी गरेको छ? कुन उद्योग स्थापना गरेको छ? कुन उद्योगबाट आउँछ? कहाँ रोजगारीका अवसर सिर्जना गरेको छ? रोजगारीका अवसर सिर्जना नगर्ने, उत्पादनका क्षेत्र वृद्धि नगर्ने, उत्पादकत्व वृद्धि गर्न के काम भएको छ त्यो नगर्ने, कुनै केही भएको छैन। नयाँ उत्पादन त्यो केही भएको छैन। उद्यमशीलताको स्थापना र विकास केही पनि भएको छैन। हामीले सुरु गरेको स्टार्टअप, हामीले सुरु गरेका अरू ससाना कर्जा प्रवाह बन्द भएको छ। कुनै पनि नयाँ चिजको सुरुवात भएको छैन र उत्पादकत्व वृद्धि भएको छैन। अनि उत्पादन वृद्धि 8% पुर्याउने भन्ने गफ हो। त्यो जनता ढाँट्ने कुरा हो। जनता ढाँट्ने कुरो त कहाँसम्म भने बजेट भाषण पढ्दै अर्थमन्त्रीले भाषणमा भन्थे काठमाडौँबाट चितवन 1 घण्टा पुर्याउने हो। हेलिकप्टर प्लेनबाट रहेछ कि त्यो त पुग्छ भनेको बाटैबाट पुर्याउने अरे। काठमाडौँबाट चितवन 1 घण्टामा पुर्याउने। अब कसरी पुर्याउने भन्ने चाहिँ छैन। एउटा यहाँ हाम्रो साथीहरूले बाटो खोलिदिएको छ चितलाङतिरबाट एउटा, त्यही बाटोले 3-4 घण्टाको बाटो छोटो गरिदियो भन्न खोजेको हो कि? त्यसो हो भने पनि त अरू बाँकी बाटो त छँदैछ त। फेरि के गरेर चितवन 1 घण्टा पुर्याउनुहुन्छ? अहिले काङ्ग्रेस माओवादीहरू यतातिर उद्यमसँग दुनियाँ ढाँटेर हिँडिरहेका छन्। 1 घण्टामा चितवन पुर्याउने भयो। हाम्रो सरकारले 1 घण्टा चितवन पुर्याउने भयो। के गरेर पुर्याउँछ? पिठ्यौँ बोकेर कुदाउँछ? के गरेर कुदाउँछ? केबल कार हाल्ने योजना छ त्यो त देखिँदैन। टनेल बनाउने योजना छ त्यो पनि देखिँदैन। कि टनेल बनाउनुपर्छ? कमसेकम टनेल बनाउँदा पनि 1 घण्टा पुर्याउन गाह्रो छ। ल ठिक छ, टनेल बनायो भने पुग्छ 1 घण्टामा। टनेल बनाउनु पर्यो, त्यो त योजनामा छैन। केबल कारबाट पुर्याउँछु त्यो 1 घण्टा छैन। हेलिकप्टर प्लेनबाट त पुर्याइराखेको छु त 20-25 मिनटमै पुर्याउँछ नि, आधा घण्टामै पुर्याउँछ। अनि के ल्याएको त्यो बजेटमा? जनता अल्मल्याउने डाँट्ने काम बाहेक यस सरकारले केही गरेको छैन। र राष्ट्रप्रति त अत्यन्तै गैर जिम्मेवार र लुटपाटको एउटा तरिका अप्नाइएको छ। बजेट कसरी बन्यो मैले आज धेरै दोहोऱ्याइरहन चाहन्छु। यस्तो अवस्थाबाट देश यदि आउँदो निर्वाचन नेकपा एमाले नजित्ने हो भने देश बर्बाद हुन्छ, राष्ट्रियता कमजोर हुन्छ, हाम्रो भू राजनीतिक सन्तुलन खलबलिन्छ, छिमेक सम्बन्ध बिग्रिन्छ, अनेक कुरा हुन्छ। अनि कुनै नयाँ चिज, नयाँ काम, विकासका काम केही पनि हुँदैन। भएकोलाई लुटपाट गर्ने काम हुन्छ। गन्तव्य कुनै नभएको, उद्देश्य कुनै नभएको, लुट्नका लागि बनेको, लुट्नका लागि चलेको यो सरकार यस्तै गठबन्धनले जित्ने हो भने नेपाली जनताको बुद्धि पुगेन छ त्यस बेला भनेर पछि समीक्षा गर्नुपर्ने हुन्छ। अहिले यो 1 वर्ष जनताले बिगारेको होइन।
यो 1 वर्ष जनताले यिनीहरूलाई सरकार सुम्पिएको होइन, जनताले जिम्मा लगाएको सरकार होइन। यो 1 वर्ष यिनीहरूले जाली किर्ते पाराले लुटेर लिएको सरकार हो यो। त्यसकारण जनताको कुनै दोष होइन यसमा। अबको चुनाव एमाले जितेन र यो गठबन्धनले जित्यो भने त जनताको पनि कमजोरी देखिन्छ। र भ्रम फिजाउने तत्त्वहरू, राजनीतिक दलहरूका विरुद्ध भ्रम फिजाउने र सबै दल उस्तै हुन् भन्ने पार्न खोज्ने, सबै नेता उस्तै हुन् भन्ने पार्न खोज्ने, अनि नो भोट भन्ने अभियान चलाउन खोज्ने, त्यो नो भोट भन्ने अभियान अन्त चलाउन खोज्या होइन। त्यो नेकपा एमाले समर्थक युवा पङ्क्ति जुन कुरासँग उनीहरू त्रसित छन् हो त्यही पङ्क्तिलाई अल्मल्याउन खोज्या। नो भोट भनेर भन्न खोज्या, हामी युवा युवा भन्न खोज्या। युवा त हुँदै हुनुहुन्छ। युवाहरूको सक्रियता देश निर्माणमा सदैव आवश्यक हुन्छ। युवाहरू राष्ट्र निर्माणका पिलरै हो, अभियन्ता हुन्। युवाहरूले नै राष्ट्र जुर्क उचालेको हुन्छ। राष्ट्रको रथ युवाहरूले नै धकेलेको हुन्छ, कुदाएको हुन्छ। तान्ने पनि युवा हुन्, धकेल्ने पनि युवा हुन् र रथ कुदाउने, विकासको निर्माणको सबै चिजको रथ कुदाउने युवा हो। अनि युवा भनेर एउटा छुट्टै सेन्टिमेन्ट, अर्थहीन सेन्टिमेन्ट, गन्तव्यहीन, यही गठबन्धनवालाहरू जस्तै अर्थहीन सेन्टिमेन्ट युवा युवा भन्ने एउटा चलाउन खोजिएको छ। अर्को स्वतन्त्र भन्ने एउटा लहर चलाउन खोजिएको छ। यस्ता कुराहरू अनेक चलाउन खोजिएको छ, जुन कुराहरूबाट हामी सतर्क हुनुपर्दछ। विश्वले निर्विवाद रूपमा सर्वत्र जुनसुकै प्रणाली अन्तर्गत होस् देश चलाउन पार्टी चाहिन्छ, दल चाहिन्छ भन्ने विश्वव्यापी रूपमा स्थापित कुरा हो। अमेरिका दल बिना चलेको छ, डेमोक्रेट र रिपब्लिकन दलहरू छैन, त्यहाँ पनि दलले नै चलाउँछ। बेलायतमा थोरी र लिबरल छ, लेबर पार्टी छ, उनीहरू पोलिटिकल पार्टी चाहिन्छ। विभिन्न देशहरूमा पार्टीहरू छन्, पार्टीहरूले प्रतिस्पर्धा गर्ने हुन्, नत्र भने अनि पार्टी भएन भने एउटै नीति कहाँबाट जान्छ? पार्टी भएन भने नीति निर्माण कसले गर्छ? पार्टी भएन भने एउटै स्लोगन कसले दिन्छ? विकासको स्लोगन दिनु पर्यो केही, कसले दिन्छ? राष्ट्रलाई एउटै विचारको धागोमा कसले बाँध्छ? राजनीतिक दलै चाहिन्छ। त्यसकारण राजनीतिक दल सबै उस्तै छैनन्। अहिलेका नालायक दल, नालायक सरकार, भ्रष्ट सरकार देखाएर सबै दल उस्तै हुन्, सबै नेता उस्तै हुन् भन्ने जुन भ्रम फिजाउन खोजिएको छ, यसको हामीले भण्डाफोर गर्नुपर्दछ। यस भ्रमलाई चिर्नुपर्दछ र यसभित्र लुकेको बन्ने कांग्रेसलाई स्वच्छ पार्टी, गतिलो पार्टी कसैले भन्न सक्छ? कसैले पनि भन्न सक्दैन, भन्नै सक्दैन। अनि देशभक्त पार्टी कसैले भन्न सक्छ? भन्नै सक्दैन, उसको इतिहासले दिँदैन। अनि यो विकासको गतिलाई अगाडि बढाउने पार्टी हो कसैले भन्न सक्छ? उसको इतिहासले मान्दैन। अहिले बहुदल आएपछि मात्रै 21 वर्ष, 46 साल यता 21 वर्ष नेपाली कांग्रेसले नेतृत्व गरेको छ। 21 वर्ष नेतृत्व गर्दा मैले भन्ने गरेको छु, एउटा काम नेपाली कांग्रेसको नेतृत्वमा भएको नयाँ काम, गतिलो काम, राष्ट्रिय योजना कुनै कांग्रेसले देखाइदियोस् त। 21 वर्ष सरकारको नेतृत्व गर्दा, मैले 3 वर्ष नेतृत्व गर्दाका काम 1 दर्जन होइन, 100 होइन, हजारौँटा भन्दा बढी काम, महत्त्वपूर्ण कामहरू मैले देखाइदिन्छु। एकपल्ट नेतृत्व गर्दा, 2 पल्ट नेतृत्व गर्दाका कामहरू मैले देखाइदिन सक्छु। थुप्रै कामहरू नेपाली कांग्रेस, म चुनौती दिएर भन्छु, एउटा काम नेपाली कांग्रेसले यो चाहिँ मैले गरेँ भनेर दियोस् त। एमालेलाई गाली गर्ने भन्दा बाहेक
कम्युनिस्टलाई गाली गर्ने भन्दा बाहेक, विकासको विरोध गर्ने भन्दा बाहेक नेपाली कांग्रेसले के गरेको छ? अरू नेपाली कांग्रेसका पछाडि हिँडेकाहरूको बारेमा म चर्चा गर्न चाहन्छु। नेपाली कांग्रेस त्यस्तो छ, त्यस्तालाई गुरु थापेर हिँडेकाहरू कस्ता हुन्छ? नेपाली कांग्रेसलाई गुरु थापेर हिँडेका तिनको बारेमा केही चर्चा गरिरहनु परेन। त्यसकारण हामीले देशलाई बर्बादीमा जान नदिनका निम्ति आगामी निर्वाचन एमाले जित्नै पर्छ। एमाले जित्नका लागि जित्नु परेको होइन। एमाले हार्यो भने देश हार्छ। एमाले जित्नु भनेको देशले जित्नु हो। देशलाई जिताउनका लागि, देशमा सुशासन ल्याउनका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि, विकासको अभियान अगाडि बढाउनका लागि नेकपा एमालेको सरकार चाहिन्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एमाले हार्न एमालेलाई सुविधा छैन। एमालेलाई हार्न मिल्दैन। एमाले जित्नै पर्छ चुनाव जसरी भने। त्यसर्थ एमाले जित्नै पर्ने भएको हुनाले त्यसै गरी हामी लाग्नु परेको छ। अब अर्को दोस्रो च्याप्टर म भन्न चाहन्छु। हामी झापा जिल्लाका साथीहरू यहाँ छौँ। झापा जिल्ला यस्तो ठाउँ हो जसले नेपालको वर्तमान राजनीतिमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको गणतन्त्र प्राप्तिको आन्दोलनमा, नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउने सन्दर्भमा विशेष भूमिका खेलेको जिल्ला हो झापा जिल्ला। कम्युनिस्ट पार्टीको स्थापना 6 सालमा भएको थियो। नेपाली कांग्रेसको स्थापना 5 सालमा भएको थियो। र तपाईहरुलाई बताऊं, नेपाली कांग्रेसले आफूलाई पुरानो पार्टी भन्छ, तर नेपाली कांग्रेस हाम्रो ओरिजिन, हाम्रो सुरुवात, हाम्रो आन्दोलनको सुरुवात प्रजा परिषदतिरबाट भयो। 97 सालमा प्रजा परिषद छेद विच्छेद भएपछि पुष्पलाल श्रेष्ठ लगायतका साथीहरूले नेपाल प्रजातान्त्रिक सङ्घ भनेर 98 सालमा, 97 सालमा प्रजा परिषदमाथि दमन भएर 4 जना मारिए, 100औं जेलमा कोचिए, आजीवन सर्वस्व सहित जन्मकैदका सजाय पाएर जेलमा कोचिए। लामो समयसम्म जेल सजाय पाए भोगे। त्यसपछि पुष्पलालहरूले 98 सालमै प्रजातान्त्रिक नेपाल प्रजातान्त्रिक सङ्घ अथवा नेपाल डेमोक्रेटिक युनियन अर्गनाइजेसन भनेर डेमोक्रेटिक अर्गनाइजेसन, नेपाल डेमोक्रेटिक अर्गनाइजेसन 1998 सालमै सुरु गरेको थियो। त्यसभन्दा पछि 2 सालमा गोपाल प्रसाद रिमाल लगायतका साथीहरूले प्रोग्रेसिभ पार्टी अर्को खोल्नुभएको थियो। 3 सालमा अर्को गङ्गालाल श्रेष्ठ जो शहीद हुनुभयो, उहाँ होइन, अर्को गङ्गालाल श्रेष्ठ 97 सालमा शहीद भएको मानिसले त कसरी खोल्छ र। तर 3 सालमा 2003 सालमा नेपाल लाल कम्युनिस्ट भनेर उहाँले लाल कम्युनिस्ट पार्टी भन्ने पार्टी स्थापना गर्नुभएको थियो। 3 सालमा लाल कम्युनिस्ट पार्टीको स्थापनाको अलिकति पछि कांग्रेसले, विश्वेश्वर प्रसाद कोइरालाहरूले अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेस खोल्नुभएको थियो। नाम सुन्नुहोस् है एकपल्ट, अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेस। यो बीपी कोइरालाहरूले खोलेको पार्टी। र त्यसपछि
3 सालमा जेल फोडेर प्रजा परिषदका नेता गणेशमान सिंह जेल फोडेर भारत पुग्नुभयो र बीपी कोइरालाहरूको सम्पर्कमा पुग्नुभयो र त्यहाँ अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको सम्मेलनमा उहाँलाई पनि बोलाइयो, उहाँ पनि जानुभयो र उहाँले त्यसको धुमधाम विरोध गर्नुभयो। यो अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस भनेको मिल्दै मिलेन। अखिल भारतीय काङ्ग्रेस बनाउने हो नेपालीले, यो भएन भनेर अखिल भारतीय गणेशमान सिंहले कटाउन लाउनुभयो र अनि नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने पार्टी रह्यो। नेपाली काङ्ग्रेसको उत्पत्ति कलकत्तामा स्थापना भएको अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसबाट, अखिल भारतीय काङ्ग्रेसबाट नेपाली काङ्ग्रेसको उत्पत्ति। त्यसपछि सुवर्ण शमशेरहरू र त्यसमा दिल्ली रमणको फेरि फरक मत आयो अनि राष्ट्रिय काङ्ग्रेस र नेपाली राष्ट्रिय काङ्ग्रेस यिनीहरू फरक फरक भए। नेपाली राष्ट्रिय काङ्ग्रेस र काङ्ग्रेस पछि सुवर्ण शमशेरहरू समेत मिलाउँदा सी क्लासका राणाजीहरू भागेर उतै बसेका थिए, बिजनेस व्यापार गरेका थिए अनि उनीहरूसँग मिलाउँदाखेरि नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने नाम छोडेर नेपाली काङ्ग्रेस, यो राष्ट्रिय भन्ने चाहिँ राख्न पाइँदैन भनेर सुवर्ण शमशेरले भनेपछि राष्ट्रिय भन्ने शब्द हटाएर नेपाली काङ्ग्रेस मात्रै काङ्ग्रेसको राखिएको यो 5 सालमा। मैले खालि के एउटा इतिहास ल्याउन खोजेको भने यसरी पार्टीहरू बनेका थिए र हाम्रो हिस्ट्री पछि पुष्पलाल श्रेष्ठ पनि त्यही धारमा नै सामेल हुनुभएको थियो अलिक समय। तर पछि उहाँले देख्नुभयो 5 सालमा आइपुग्दा कि यो नेपाली राष्ट्रिय काङ्ग्रेस यो अखिल भारतीय काङ्ग्रेसभन्दा फरक पर्न सकेन। नाम त फरक पारियो तर यसको नीति र आचरण, नीति र व्यवहार फरक परेन। त्यसकारण यसमा नरहने भनेर पछाडि नसुनिएको हो, सुनिएको छैन। अहिले सुनिन्छ? अहिले सुनियो? अच्छा ठिक छ। म अघि नै साह्रो बोल्थेँ, म त यहाँ माइक राखेकै छ भनेर बिस्तारो बोलेँ। खैर, तर नेपाली काङ्ग्रेसले कम्युनिस्टलाई त 8 सालदेखि 12 सालभरि 13 सालसम्म प्रतिबन्ध लगाएकै थियो। 13 सालमा मातृका प्रसाद कोइराला 12 सालमा प्रधानमन्त्रीबाट हटेर टङ्कप्रसाद आचार्य प्रधानमन्त्री बनेपछि अनि उहाँले कम्युनिस्ट पार्टी माथिको प्रतिबन्ध फुकुवा गर्नुभयो र 13 साल वैशाखबाट कम्युनिस्ट पार्टी खुला भएर काम गर्न पायो। राणा शासन गयो काङ्ग्रेसका लागि, काङ्ग्रेस आयो, राणा शासन आयो एमालेका लागि। मान्छेले यत्तिकै भनेको होइन, उहिले पनि भन्ने गर्थे, उहिले पनि भन्थे। अहिले मात्रै काङ्ग्रेस यस्तो तानाशाह र स्वेच्छाचारी होइन नि, दमनकारी होइन। काङ्ग्रेस उहिले 7 साल पछि पनि मान्छेहरूले भन्थे तेरा घर काङ्ग्रेस बसोस् भन्नु। रिस उठ्यो छिमेकीसँग भने, बेसरी रिस उठेपछि साह्रै रिस उठ्यो भने के शराब दिने त्यसलाई, के शराब दिने भन्दा तेरा घर काङ्ग्रेस पछि जाओस्, त्यसरी शराब। त्यो कुरा 15 सालमा काङ्ग्रेसको सरकार भएका बेला त खपिसक्नै थिएन। त्यसकारण त्यसबेला सबभन्दा बढी चल्यो ले काङ्ग्रेसलाई पनि प्रतिबन्ध लगायो, सबै पार्टीलाई प्रतिबन्ध लगायो, काङ्ग्रेसलाई पनि लगायो। हामी त काङ्ग्रेसका शासनमा पनि प्रतिबन्ध झेलेर आएकै हौँ।
राजाको शासन आएपछि हामी पनि प्रतिबन्धित, काङ्ग्रेस पनि प्रतिबन्धित, सबै प्रतिबन्धित भयो। काङ्ग्रेसको एउटा बानी कस्तो भने अहिलेका गठबन्धनवालाहरू छन् नि, गठबन्धनमा काङ्ग्रेसका पछि लाग्नेहरू, काङ्ग्रेसले तिनलाई अपमान गर्छ, कहिले कहिले थप्पड हान्छ। अनि थप्पड काङ्ग्रेसले हान्यो भने काङ्ग्रेसको खुट्टा समातेर लुटुपुटु गर्दै हुन्छन् तिनीहरू। यसरी थप्पड नहानु न हामीलाई, यो गठबन्धन तोड्नुहुन्न, नाइ नाइ गठबन्धन तोड्नुहुन्न भनेर रुवावासी गर्छ। काङ्ग्रेस राजासँग त्यसै गर्थ्यो। राजाले थप्पड हान्छ, मेलमिलाप हुनुपर्छ हाम्रो त भन्ने, उसका विरुद्ध सङ्घर्ष गर्न नमान्ने। पुष्पलालले काङ्ग्रेस कम्युनिस्ट मिलेर लडौँ, राजालाई पराजित गरिदेऊ, लोकतन्त्र ल्याउँ भनेर भन्दा मेरो घाँटी राजासँग जोडिया छ भन्ने। र राजाका विरुद्ध सङ्घर्ष गर्न नमान्ने, संयुक्त सङ्घर्ष गर्न नमान्ने। अनि अहिलेसम्म खास भन्ने हो भने कङ्ग्रेसले त्यस्तो ठुलो सङ्घर्षै गरेको छैन। सहभागी भएको छ आन्दोलनमा। 46 सालमा काङ्ग्रेस, म त्यसबेला लुम्बिनी चलाउँथेँ, लुम्बिनी हेर्थेँ। आन्दोलनका बेला काङ्ग्रेससँग संयुक्त वक्तव्यमा सही गर्नु पर्यो भने गाह्रो हुन्थ्यो। यहाँ पनि काङ्ग्रेस मुस्किलै पर्थ्यो सही गराउन। त्यहाँ त अनेक तत्त्वहरू त्यस्तै थिए। 7 साल फागुन 7 गते, के 46 साल फागुन 7 गते संयुक्त आन्दोलन गर्ने भनेपछि हामीले काङ्ग्रेसको 4 तारे झन्डा सिलाइदिउँ, किन काङ्ग्रेस त्यता आउँदै छैन। संयुक्त आन्दोलन गर्नु परेको छ भनेपछि 4 तारे झन्डा सिलाइदिएर पर्खेर बसिया नेभी सङ्घको एउटा केटा भेटियो, त्यसलाई ल तिम्रो झन्डा समातेर हिँड हामीसँग भनेर हिँडायो। परबाट पुलिस आएको देखेपछि झन्डा फुत्त फालो, बाबु अघि कहाँ पुग्यो कहाँ पुग्यो। हाम्रो साथीहरू मात्रै आन्दोलनमा रहे, पिटाइ खाए, गिरफ्तार भए, मुद्दा लाग्यो, सबै चिज भयो र उनीहरू बहुदल आएपछि मात्रै छुटे हाम्रो साथीहरू। त्यही ठाउँमा बहुदल आयो 26 गते राति घोषणा भयो। 27 गते सभा गर्दा 27 गते सभा गर्दा 16 जना काङ्ग्रेस वक्ता निस्किए। झन्डा बोक्ने बेला कोही पनि नभेटिएका काङ्ग्रेस। भरे त मञ्चमा आसन ग्रहण गराउन सबै काङ्ग्रेस मञ्चमा चढेका छन्, अरू त चढ्ने ठाउँै छैन। सबै नेता हुँ भन्छन्, मञ्चमा चढेका छ, खोइ आसन ग्रहण हामीलाई भन्छन्। अनि कहाँबाट आउनुभएको तपाईँहरू भन्दा हामी यहाँका काङ्ग्रेसका नेता हौँ। आन्दोलनमा त देखिनुहुन्न थियो, आन्दोलनमा त तपाईँहरूलाई देखिएन। अब आन्दोलनमा हामी थियौँ, तरिकासँग आन्दोलन गरिराखेका थियौँ भन्छन्। तर 16 जनालाई वक्ता नदिई भएन। 16 जना काङ्ग्रेसले त्यहाँ भाषण गरे। जुन जिल्लामा आन्दोलनभरि झन्डा बोक्ने मान्छे एउटा काङ्ग्रेस भेटिएको थिएन, त्यहाँ काङ्ग्रेस यस्तो जात हो। यो 46 सालको आन्दोलनको कुरो गरे। चाक्सीबारीको एउटा सम्मेलन गर्यो काङ्ग्रेसले, हल्ला गर्यो बेसरी। काङ्ग्रेस चाहिँ कस्तो छ भने कुखुराको पोथी जस्तो छ। माछाले चाहिँ एकैपल्टमा हजारौँ लाखौँ फुल पार्छ अरे, हल्ला खल्ला गर्दैन, कसैले थाहै पाउँदैन। कुखुराको पोथीले एउटा अन्डा पायो भने क्वा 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 के न जस्तो गरेर सबैलाई चाहिँ एउटा अन्डा पार्दा हल्ला गरेर त्यहाँ कुखुराले अन्डा पार्यो भन्ने सबैले थाहा पाउँछ। एउटा अन्डा के पार्छ, क्वा क्वा र कुकु गरेर यताउता गरेर चाक्सीबारी सम्मेलन काङ्ग्रेसले गरेको 46 सालमा चाक्सीबारी सम्मेलन त हो नि। सडकमा काङ्ग्रेस मुस्किलै हुन्थ्यो भेटिन। अब जे होस्,
त्यस्तो एउटा अवस्था 17 सालको प्रतिगमनपछि महेन्द्रले शासन कब्जामा लिएपछि यस्तो अवस्था सिर्जना भयो। 22, 23, 24 सालतिर पुग्दा 21-22 सालमा विद्यार्थीहरूको सङ्गठन विद्यार्थीहरूले खोले, अलिकति सङ्घर्ष विद्यार्थीहरूले गरे, विद्यार्थी सङ्गठन खुल्यो। बाँकी केही पनि काम गतिविधि हुन सकेन। 6 महिना वर्ष दिनमा एउटा वक्तव्य जाने स्थिति भएन कुनै पनि पार्टी। सामसुम शान्त, घाम जुन रहन्जेल पञ्चायत रहन्छ भन्ने नारा लाग्यो। जबसम्म घाम जुन रहन्छन् तबसम्म पञ्चायत रहन्छ भन्ने त्यो नारा लाग्यो र साँच्चै हो कि जस्तै देशलाई पर्यो। त्यस्तो बेलामा झापाबाट लोकतान्त्रिक गणतन्त्र ल्याउँछौँ, लोकतान्त्रिक गणतन्त्र चाहियो, राजतन्त्र होइन, गणतन्त्र ल्याउने हो, तानाशाही निर्दलीय व्यवस्था होइन, बहुदलीय लोकतान्त्रिक प्रणाली चाहियो भनेर आन्दोलन गर्ने हामी नै हौँ, झापा जिल्ला नै हो। झापाबाटै नयाँ आन्दोलनको उद्घोष, आन्दोलनको एउटा बिगुल झापाबाटै फुकिएको थियो। यो त्यस्तो जिल्ला हो। त्यसको सम्बन्धमा आन्दोलन सानो थियो होला, तर कसैले के भनेर प्रतिक्रिया, कसैले के भनेर प्रतिक्रिया, अनेक प्रकारका प्रतिक्रियाहरू दिन पर्यो। र खुद विश्वेश्वर प्रसाद कोइरालाले झापाली युवाहरूका सबै कुरासँग, नीतिहरूसँग सहमत हुन सकिँदैन, तर उनीहरूको सङ्घर्षशील भावना, जुझारु भावना, उनीहरूको त्याग र बलिदानको भावना र सङ्घर्ष गर्ने आँट जुन छ त्यसको प्रशंसा गर्नुपर्छ। त्यसलाई म स्वागत गर्छु र उनीहरूको प्रशंसा गर्छु। त्यति सानो ठाउँको एउटा सानो शक्तिले उनीहरूले नेपाल हल्लाउने आन्दोलन गरेका छन् र नेपालमा नयाँ आन्दोलनको एउटा उद्घोष गरेका छन्। यो बलिदानको सम्मान गर्नुपर्छ, यो त्यागपूर्ण बलिदानपूर्ण सङ्घर्षको स्वागत गर्नुपर्छ भनेर बिपी कोइरालाले बोलेका थिए। र त्यसपछि नेपालमा आन्दोलनको अलिकति आन्दोलन पनि गर्न सकिने रहेछ है भन्ने कुरा भयो। नयाँ बलिदानको, बलिदानपूर्ण सन्दर्भको सिलसिला, आन्दोलनको सिलसिला, त्यागको सिलसिला, एउटा आन्दोलनकारी संस्कृतिको सिलसिला, त्यो सिलसिला झापा जिल्लाले गरेको छ। झापा जिल्ला यस्तो ठाउँ हो जहाँबाट सुरु गरेको आन्दोलन एउटा अनुसरणीय आन्दोलनको रूपमा देशव्यापी रूपमा फैलियो, फैलिँदै गयो। त्यसबाट मोहन विक्रम सिंह, निर्मल लामाहरूले पनि ओहो सङ्गठन गर्नुपर्ने रहेछ है भनेर आफ्नो एउटा न्युक्लियस भन्ने सानो सङ्गठन बनाए। मोहन विक्रम, निर्मल लामाहरूले पनि एउटा गोप्य न्युक्लियस भन्ने सङ्गठन बनाए र अर्को धार उनीहरूले सुरु गरे। त्यो धार 31 सालमा गएर चौथो महाधिवेशन, पार्टीको चौथो महाधिवेशन गरेका हौँ भनेर आफ्नो गुटको महाधिवेशन उनीहरूले आयोजना गरे र हरेकलाई झकझकाउने काङ्ग्रेसले अनेक प्रकारका काण्डहरू त्यसपछि मच्चायो। तर काङ्ग्रेसका काण्डहरू काङ्ग्रेसले अरूलाई आलोचना गर्छ, अरूले गलत नीति अपनाए भन्छ। हाम्रोमा कतिपय राजनीतिक त्रुटिहरू भयो होला, तर नेपाली कङ्ग्रेस उसले बम हान्ने, बम राख्ने अनि निशाना बेगरको लडाइँ लड्ने एक खालको उग्रपन्थी काम गरेन, एक खालको टेररिस्ट काम गरेन काङ्ग्रेसले। काङ्ग्रेसले पनि त्यस्ता कामहरू गर्यो, तर त्यही भए पनि गर्यो त सही। त्यही झापा आन्दोलनलाई देखेर, त्यही झापा आन्दोलनको विचारको इन्जेक्सनले काङ्ग्रेस उठेर केही गरे हो र त्यही आन्दोलनको सन्दर्भमा नै कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले स्थापना भयो र पछि मालेको चौथो महाधिवेशनबाट कङ्ग्रेसलाई पनि
सम्झाएर कङ्ग्रेसलाई पनि साथ लिएर पञ्चायत र निरङ्कुश तन्त्रका विरुद्ध संयुक्त आन्दोलन गर्ने भनेर हामीले संयुक्त आन्दोलन गऱ्यौँ र पञ्चायत ढालियो, राजतन्त्र निरङ्कुश राजतन्त्रलाई संवैधानिकमा बदल्यो। ठुलो उपलब्धि हासिल भयो। काङ्ग्रेसलाई पनि राजनीतिक रूपले पुष्पलालले पहिले भन्नुभएको थियो कङ्ग्रेस बनाउन सकिएको थिएन, तर यसपल्ट गणेशमानजी पुरानो काङ्ग्रेस होइन, पुरानो उहाँ प्रजा परिषदको 95 सालमा गङ्गालाल श्रेष्ठ, शहीद गङ्गालाल र पुष्पलालले एकै दिन शपथ लिनुभएको थियो शोभा भगवतीमा प्रजा परिषदको शपथ लिएर प्रजा परिषदको सदस्य भएर त्यसको नेताको रूपमा काम गरेको गणेशमान, उहाँमा त्यो पन, लोकतन्त्रप्रतिको एउटा पन सदैव देखियो। यद्यपि उहाँ काङ्ग्रेसमै रहेर लामो समय रहनुभयो, तर पछि पनि अन्तिममा पनि कङ्ग्रेस नसप्रिएपछि उहाँले काङ्ग्रेस परित्याग गर्नुभयो र अन्तिममा काङ्ग्रेसबाट स्वतन्त्र भएर बित्नुभएको हामी सबैलाई थाहा छ। गणेशमान सिंहजीको पहलमा, प्रयासमा हाम्रा नीतिहरूलाई हामीले नेपाली कङ्ग्रेसलाई सहमत गराउन र 46 सालको आन्दोलनमा हिँडाउन सकेका थियौँ। झापा जिल्ला त्यस्तो जिल्ला हो जसले एउटा नयाँ आन्दोलनको सुरु गर्यो र आज हामी जुन ठाउँमा आइपुगेका छौँ, एकपल्ट हामीले त्यही झापाको आन्दोलनले सुरु गरेको, सानो झेल्कोबाट सुरु गरेको आन्दोलन बढ्दै गएर नेपालमा लगभग 2/3 64% संसदमा हैसियत बनायो कम्युनिस्ट पार्टीले। 7वटा मध्ये 6वटा प्रदेशमा आफ्नो सरकार बनायो, तर घरभित्रैबाट द्वन्द्वकारीहरू पैदा भए, जसले भत्काउने बिगार्ने काम घरभित्रैबाट सुरु गरे, आगो लगाउने काम घरभित्रैबाट सुरु गरे। घरमा आगो लगाएर ती कुदेर कहाँ गए भन्दा कङ्ग्रेसका घरमा शरण लिन, आफ्ना घरमा आगो लगाउने, काङ्ग्रेसका घरमा शरण लिन जाने, कम्युनिस्ट पार्टीमा आगो लगाउने, त्यहाँबाट काङ्ग्रेस पार्टीमा शरण लिन जाने, ती कामहरू पटक पटक गरे। मात्रै होइन, एउटा पछि अर्को गरेर 1-2 ग्रुपमा त्यस्ता कामहरू गरे। तर कम्युनिस्ट पार्टी त्यहाँसम्म पुग्यो र अहिले कम्युनिस्ट पार्टीलाई सिद्ध्याउनका लागि त्यसको अध्यक्षलाई साधारण सदस्यबाट समेत निकाल्ने, त्यसले निर्वाचित गरेको, जनताले छानेको प्रधानमन्त्रीलाई कारबाही गरेर सांसदबाट पनि हटाउने, सबै कुराबाट हटाउने, यस्ता प्रकारका क्रियाकलापहरूमा उनीहरू लागेर हाम्रो पार्टीलाई ध्वस्त पार्न खोजेर अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासनको घोषणा गरेर पार्टी कब्जा गरे। त्यस स्थितिमा फेरि कार्यकर्ता पङ्क्ति जुरुक्क उठ्यो र तिमीहरूको यो फैसला मान्दैनौ, हामी हाम्रो पार्टी जीवित राख्छौँ र उत्तिकै मजबुतीका साथ राख्छौँ भनेर अगाडि बढ्यो। त्यसकारण आज पनि हाम्रो पार्टी मजबुत छ। तर गएको स्थानीय निर्वाचनमा पनि हामी प्रथम पार्टी नै हुन्थ्यौँ। मतको हिसाबले त हामी प्रथम पार्टी छौँ। मतको हिसाबले 6 लाख मत बढेको छ हाम्रो। गएको पहिलेको निर्वाचनमा भन्दा, 74 को निर्वाचनमा भन्दा यसपल्ट 6 लाख मत बढेको छ, अथवा जनताले हामीलाई समर्थन गरेका छन्। तर धेरै ठाउँमा आफ्नै बुद्धि नपुग्दा, आफ्नै साथीहरूका कम्युनिस्ट तरिका होइन, भडुवाहरूका तरिकाका अवशेषहरू रहँदा र आफ्नै पार्टीका साथीहरूको कतिपय ठाउँमा निष्ठायुक्त व्यवहार नहुँदा, त्यसले गर्दा हामीले कतिपय ठाउँमा पराजय भोग्नु पर्यो र सिटमा हामी दोस्रो स्थानमा झऱ्यौँ। अहिले पनि 206 स्थानमा हामी छौँ र जित्यौँ भन्नेहरू कङ्ग्रेसले फाइदा लिएको छ, अरूले भन्ने हो भने कुनै फाइदा लिएका छैनन्। माओवादीको
माओवादीको 5 लाख भोट घट्या छ। 18 लाख भोट माओवादीले पहिले पाएको थियो, गएको निर्वाचनमा 13 लाख भोट पायो। 17% को हैसियत माओवादीको थियो, त्यो 17% को हैसियत उसको 12% मा झर्या छ, 11.9% मा झर्या छ। यसरी उसको हैसियत आफ्नै खस्किएको छ मतको हिसाबले, 13 लाख मतमा झर्या छ। अनि ऊ के दङ्ग खुसी छ भने एमालेका सिट भन्दा काङ्ग्रेसका सिट बढी ल्याइदिउँ। अहिले माओवादीका नेताले अस्ति बोलेको सुन्नुभयो होला तपाईहरुले, कांग्रेसलाई पहिलो पार्टी बनाइदिने, कांग्रेसलाई पहिलो पार्टी बनाइदिने र आफू दोस्रो पार्टी हुने। हामीलाई दोस्रो पार्टी बनाइदिने हो भने हामी इमानदार भएर गठबन्धन कायम राख्छौं भनेर वक्तव्य सुन्नुभयो होला। पहिलो दोस्रो पार्टी हुनलाई कांग्रेस पहिलो पार्टी हुनुपर्ने। एमाले पहिलो पार्टी भएकोमा उनलाई टाउको दुखिया छ, किन कांग्रेस दोस्रो पनि त। कांग्रेस दोस्रो भएकोमा उनलाई टाउको दुखिया छ, कांग्रेसलाई पहिलो पार्टी बनाइदिनु पर्ने एमालेका ठाउँमा। त्यसो गरेपछि आफू दोस्रो पार्टी होइने। त्यो नीतिका साथ चल्नेहरू मैले अघि नै भने कार्यालयमा झण्डा चाहिँ हँसिया हतौडाको राखेको छ। हँसिया हतौडाको झण्डा राख्ने, कोही कोही जड्याहरू के गर्छ भने खल्तीमा चेप्टो चेप्टो खालको बोतल बोकेर हिँड्छ के, छोपेर। अलिक गोलो हुँदाखेरि पुटुक्क पर्छ भनेर अलिक चेप्टो चेप्टो खालको हालेर हिँड्या हुन्छ। अब यो हँसिया हतौडाको झन्डै घ्याप्पै ओढेपछि त गोलो त के यत्रो ठुलो बोतल घ्याम्पै बोके पनि के भयो र, बर्का ओढ्या छ यत्रो। त्यो बर्काभित्रका कुकरमा ओढेका छन् झन्डा, त्यो झन्डाभित्रका कुकरमा कस्ता छन् त्यो चाहिँ हेर्न लायक छ। जे होस्, मैले भन्न खोजे हाम्रो झापा जिल्लाको नेपालको राष्ट्रिय राजनीतिमा, आजको राजनीतिमा, आजको जागरणमा, आजको परिवर्तनमा, आजको चेतनामा, आजको अग्रगमनमा, आजको विकासमा 1 वर्ष यिनीहरूले तलमाथि गरेका होला, 9 वर्ष कांग्रेसले बिगारेको होला, तर पनि देश यो 1 वर्ष पछाडि फर्काएका छन् यिनीहरूले, नत्र देश आम रूपमा पछाडि फर्किएको छैन। यो अग्रगमनका लागि श्रेय यी सबै दम नदिएका घडी अथवा ब्याट्री नहालेका घडी जस्तो सबै चुपचाप लागेर बसेका थिए पार्टीहरू। ब्याट्री नहालेका घडी कस्तो हुन्छ, यसो हल्लायो चल्दैन, यसो हेरो। अनि तिनको समय 24 घण्टामा 2 पल्ट मिल्छ। यिनीहरू पनि त्यस्तै भएका थिए, 24 घण्टामा 2 पल्ट समय मिले जस्तै वर्षमा 2 पल्ट यिनीहरूको वक्तव्य आउने हालतमा थिए। त्यो ठाउँबाट बौराएर बेउजाएर यिनीहरूलाई इनर्जी ड्रिङ्क्स कसले खुवाएको? हामीले त हो नि। त्यसैबाट फुर्ती आएको त हो नि यिनीहरूलाई। त्यस्तो पार्टी हो यो जसले देशको राजनीति यहाँसम्म ल्याएछ। त्यो झापा जिल्ला, त्यहाँका बासिन्दा हामी, त्यहाँ आन्दोलन सुरु गर्ने हामी, त्यो आन्दोलनलाई अगाडि बढाउने हामी। त्यसकारण हामीले हाम्रो त्यो गौरव र केही सोचेर हामीले आन्दोलन त्यसबेला सुरु गर्दा अहिलेभन्दा 52 वर्ष अगाडि 52 वर्ष अगाडि झापाबाट हामीले आन्दोलन सुरु गर्दा केही नसोचिकन सुरु गरेका होइनौँ, सोचेर सुरु गरेका थियौँ। र त्यस बाटोमा हामी दृढतापूर्वक अगाडि बढ्यौँ, हन्डर ठोकर खायौँ, बलिदान दिनु पर्यो, जेल भोग्नु पर्यो, कठिनाई आए, सामना गर्नु हामीले पर्यो। तर ती सबैको सामना गरेर हामीले आन्दोलनलाई सफलतापूर्वक अगाडि बढायौँ र आज हामी यस ठाउँमा आइपुगेका छौँ। अब हाम्रो काँधमा विशेष जिम्मेवारी छ आगामी निर्वाचन
हामीले ठिक ढङ्गले अगाडि बढाउनु पर्नेछ। त्यसमा पनि झापा जिल्ला 48 सालमा पहिलोपल्ट निर्वाचन हुँदा परिणाम आउने बित्तिकै, निर्वाचनको परिणाम आउने बित्तिकै झापा जिल्लामा नारा लागेको थियो, झापा जिल्ला लाल किल्ला नारा लागेको थियो। किनभने सबै क्षेत्र कम्युनिस्ट पार्टीले जितेको थियो 48 सालको निर्वाचन। एकछिनपछि सबै जिल्लाको परिणाम आयो र एकछिनपछि नारा लाग्यो मेची अञ्चल 4 जिल्ला, 4 जिल्ला लाल किल्ला भनेर नारा लाग्यो। त्यो जिल्ला र यो क्षेत्रले एकपल्ट गम्भीर गल्ती गर्यो, साह्रै ठुलो गल्ती गर्यो। 64 सालमा संविधान सभाको निर्वाचन थियो। संविधान सभाको निर्वाचनमा कहाँ देश बनाउने नयाँ नेपालको मार्गचित्र कोरेर हिँडेको व्यक्तिलाई हराएर कताको एउटा अनाडी बाबुलाई जितायो। अरू के भन्ने, अब जिल्लाले जितायो नै भन्नु पर्यो। जिल्लाले जितायो। मैले भने अब यो गल्ती भयो, यो चुनावको परिणाम गल्ती भयो। झापा जिल्लाको यो क्षेत्र त्यस्तो हुनु हुँदैन थियो। र मैले त्यहाँबाट काठमाडौँ आएँ। संविधान सभामा छानिएका मान्छेहरूका अनुहार यसो गरेर हेरेँ। सबै संविधान बनाउने खालको छैन। मैले त्यसबेलै घोषणा गरेँ यो संविधान सभाले संविधान बनाउँदैन, बनाउन सक्दैन, यसले बन्दैन भनेर तपाईहरुलाई सम्झना होला। त्यति बेला चुनावको तुरुन्त पछि यस संविधान सभाले संविधान बनाउँदैन मैले घोषणा गरेँ। बनाएन। नबनाएपछि म आफै त्यहाँ रुवावासी थियो। त्यहाँ संविधान सभा भवनभित्र रुवावासी चलेको थियो। पुरै कोही नारा लगाएको छ, कोही कता कुद्याएको छ, कोही रुवावासी गरेको छ, कोही के भएको छ। मलाई अचम्म लाग्यो। म सांसदमै हराइएको मान्छे त्यहाँ पुग्दा सबैले मलाई भने लौ न संविधान सभा बचाइदिनु पर्यो, संविधान सभा बचाइदिनु पर्यो। अनि मैले 1 वर्ष म्याद थपाइदिएँ। तर संविधान बनाउन सक्ने त त्यहाँ त्यो लिड गर्ने मान्छे त वास्तवमा लिड गर्न पर्यो नि, त्यो त थिएन त्यहाँ। त्यसकारण संविधान बनेन। अर्को 6 महिना थपाइयो, बनेन। अर्को 6 महिना थपाइयो, बनेन। बनाएर छोडौँ भनेर कोसिस गरियो, तर माओवादीले उन्मादका साथ 2/3 ल्याउँछौँ भनेर उन्मादका साथ भङ्ग गर्यो संविधान सभा, संविधान नबनाइकन। फेरि 70 सालको चुनावमा त्यही क्षेत्रले मलाई जितायो र मैले संसदमा आएर संसदको रोस्टमबाट मैले घोषणा गरेँ, मान्यजीहरू तपाईहरुले अघिल्लो संसद जस्तो, अघिल्लो संविधान सभा जस्तो यसपल्ट शिर निहुराएर असफल भए भनेर, संविधान बनाउन सकिन भनेर शिर निहुराएर घोसे मुन्टो लगाएर अँध्यारो मुख पारेर यहाँबाट जानुपर्ने छैन। यस संविधान सभाले संविधान बनाउँछ, हामी संविधान बनाउँछौँ भनेर मैले त्यहाँ घोषणा गरेँ र त्यो वचन मैले पुरा गरेर पनि छोडेँ। किनभने संविधान बन्न नदिने अनेक प्रयास भए, अनेक षड्यन्त्र भए। अन्तिममा संविधान घोषणा गर्नभन्दा अगाडि सभामुखलाई समितिबाट दिने बेलामा सुशील कोइराला र रामचन्द्र पौडेलको टेलिफोन आयो रोक्नु भनेर कृष्णप्रसाद सिटौलालाई। पूर्णबहादुर खड्का र अरूले यसरी रोक्नु हुँदैन भने। शेरबहादुर देउवासँग मैले कुरा गरेँ, यो काङ्ग्रेस के गर्न थालेको छ, यो रोक्नु हुँदैन। र कङ्ग्रेसभित्र पनि मतभेद भयो र सुशील कोइराला र रामचन्द्र पौडेलजीहरू रोक्न असफल हुनु।
संविधान जारी गरियो। देशलाई त्यही क्षेत्रबाट निर्वाचित गरेर पठाएको तपाईहरूले प्रतिनिधि छानेको व्यक्ति मैले देशलाई नेतृत्व गर्दा एउटा नयाँ उचाइमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राष्ट्रिय क्षेत्रमा पनि नेपालको इज्जत प्रतिष्ठा गौरव पहिचान परिचय बढ्ने गरी र नेपालको विकासको गति विश्व ब्याङ्कले प्रशंसा गर्ने गरी अगाडि बढाइयो। विश्व शिक्षा सम्बन्धी युनेस्को संयुक्त राष्ट्र सङ्घको शिक्षा हेर्ने निकाय त्यसले नेपालको शिक्षा क्षेत्रको प्रगतिलाई सराहना गर्यो। विश्व ब्याङ्कले नेपालको विकासको दरलाई विकासको प्रवृत्ति जुन समातेको छ त्यसलाई प्रशंसा गर्यो। हामीले कोभिडका विरुद्ध जुन तरिकाले लड्यौँ त्यस सम्बन्धमा विश्व स्वास्थ्य सङ्गठनले हाम्रो प्रशंसा गर्यो। विकासको गतिलाई हामीले जसरी अगाडि बढायौँ त्यसलाई दुनियाँले सराहना गर्यो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य तोकेर हामी जसरी अगाडि बढ्यौँ त्यसलाई बहुतै उत्कृष्ट नारा उत्कृष्ट गन्तव्य यो भन्दा राम्रो केही हुनै सक्दैन भनेर हाम्रा दक्षिणका छिमेकी राष्ट्रका मित्र राष्ट्रका प्रधानमन्त्री मोदीजीले समृद्ध नेपाल सुखी नेपालीको नाराको प्रशंसा गर्नु। उत्तरका छिमेकी त्यहाँका राष्ट्रपति सी जिनपिङज्यूले उहाँले पनि हाम्रो नारालाई अत्यन्त उपयुक्त नारा भनेर र यस नारालाई सफल पार्न आफ्नो सहयोग रहने भनेर छिमेकीहरूले पनि भने। अथवा हाम्रो दृष्टिकोण हाम्रो नारा हाम्रो कामको तरिका हाम्रो सङ्कल्प र हामीले लिएको अठोट एवं हामीले प्राप्त गरेका सफलताहरू विश्वले प्रशंसा गर्ने खालका भए। त्यसै कारण हाम्रा विरोधीहरू आत्तिए डराए। किन डराए भने यिनीहरूको खुद्रा पसल छ नि, यिनीहरूका खुद्रा पसलका सबै सटर बन्द हुने स्थिति आयो। त्यही कामले गर्दा अहिले पनि हामी सरकारमा छैनौँ। मैले अघि भने हाम्रो 6 लाख भोट थपिएको छ 74 को निर्वाचन भन्दा। हामी सरकारमा छैनौँ। यो 1 वर्षमा 6 लाख भोट थपिएको छ। यो 1 वर्षमा गठबन्धनवाला पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा 6 लाख मान्छे आएका छन्। यो 1 वर्ष प्रवेश गरेका छन्। अब तपाईँ हामीले कोसिस गर्नुपर्छ। खादा किनेर राख्नुहोस् थुप्रो थुप्रो। जति फुल पाइन्छ त्यो सबै एमालेले किने हुन्छ मालाका लागि। जति खादा इन्डस्ट्री छ सबैसँग ठेक्का गरे हुन्छ कि एमालेलाई खादा चाहिन्छ। अबिरको व्यापार ठुलै छ भने पनि अबिर एमालेलाई चाहिन्छ। दिनको 1 थाल त हरेक ठाउँमा चाहिन्छ अबिर। अनि प्रवेश कार्यक्रमहरू गर्न अब साथीहरूले नियमित हल बुकिङ गरे हुन्छ। कुनै दिन नबिराइकन फलान दिनलाई होइन अबदेखि उता यो हल हाम्रै हो भनेर। एमाले प्रति जो सरकारमा छैन प्रतिपक्षमा छ दमन भोगिराखेको छ तर यस्तो एट्र्याक्सन किन छ? म हिजो पनि पार्टी प्रवेश गराइछु। आज मात्रै 1 दिन मैले भ्याएको छैन किनभने अरू कार्यक्रमहरूमा लागिरहेको छु। सायद भरे बेलुका छ क्या पार्टी प्रवेशको कार्यक्रम। भरे बेलुका पार्टी प्रवेशको कार्यक्रम छ। यसरी डेली पार्टी प्रवेशको कार्यक्रम भइरहेको छ। यो पार्टीप्रति यस्तो एट्र्याक्सन किन छ भन्दा हाम्रा विचारले हाम्रा कामले। अब यो देशलाई
हाम्रो क्षेत्रले यस प्रकारले योगदान गरेको छ, देशलाई दिशानिर्देश गरेको छ। त्यसकारण हामीले हाम्रो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गरेको विकास, हामीले दिएको सुशासन, हाम्रो समयमा हामीले प्रशासनको गलत ढङ्गले प्रयोग गरेनौँ, प्रहरीको गलत ढङ्गले प्रयोग गरेनौँ, अरू कुनै पनि कुराको सत्ता पक्षका लागि राज्य सत्ताको दुरुपयोग हामीले गरेनौँ, करप्सन गरेनौँ, केही गरेनौँ। वाइट बडी रविन्द्र अधिकारीले वाइट बडी ल्याएको हो र? वाइट बडी हामीभन्दा अगाडि नै वाइट बडी किनिओरिकन वाइट बडी ल्याइसकेका थियो, वाइट बडीको पैसा तिरिसकेका थियो, अन्तिम किस्ता बाँकी थियो। अनि अन्तिम किस्ता रविन्द्र अधिकारीले तिर्नु पर्दैन थियो? अनि अन्तिम किस्ता तिर्दा चाहिँ भ्रष्टाचार हुन्छ? भ्रष्टाचार भयो भने जुन समयमा कारोबार भयो त्यस समयमा भयो होला नि त। रविन्द्र अधिकारीले कारोबारै गरे होइन। मैले रविन्द्र अधिकारी निर्दोष छन् भनेर संसदीय दलको कार्यालयमा भने, रविन्द्र अधिकारीको निधनभन्दा पछि रविन्द्र अधिकारी निर्दोष छन्, उहाँमाथि झुटो आरोप लगाउनेहरूले लगाए भने। भ्रष्टाचारको पक्षमा बोल्यो केपी ओली भने, भ्रष्टाचारको पक्षमा होइन। केपी ओली भ्रष्टाचारको पक्षमा कहिले पनि बोल्दैन। तर झुटो आरोप भ्रष्टाचारको जुन लगाउने कोसिस गरियो त्यसको सम्बन्धमा मैले स्पष्ट पारेँ। अनि यस्ता अनेक पक्ष एमसीसी गर्नेहरूले एमसीसी केपी ओलीले गरेको भन्छ। पार्लियामेन्टमा ल्याएर राष्ट्रिय बसको विषय मैले बनाएको, छलफल हुनुपर्छ देशमा, मैले भने हो। सुटुक्क गर्ने कुनै पनि काम, जनताका आँखामा छारो हालेर जनतालाई धोका दिएर गर्ने, पत्र लेखेर पत्र लेखिन भनेर झुट बोल्ने, बेइमानी गर्ने, त्यो बेइमानी काम केपी ओलीले गर्दैन। बेइमानी र केपी ओलीको कहिले पनि भेट हुँदैन। त्यसकारण बेइमानहरूलाई मैले ललकारेर बोले हो। आज मैले बोलेका कुरा काङ्ग्रेसलाई मन नपर्न सक्छ, काङ्ग्रेसका भाइहरूलाई मन नपर्न सक्छ, माइलालाई, साइलालाई, काइलालाई, अन्तरेलाई, कान्छालाई। तर म के भन्छु भने मैले सबै कुरा साँचो बोलेको छु। यदि चित्त बुझ्दैन भने काङ्ग्रेसका नेताहरू मसँग यो तपाईँले के बोलेको भनेर मेरो आवाजै लिएर आए पनि हुन्छ, टिपोट लिएर आए पनि हुन्छ। के बोलेको भनेर म यस कारणले यस हिसाबले बोलेको भनेर आफूले बोलेको कुराको सही कुराको प्रमाण दिन्छु। होइन भने लिखित रूपमा गल्ती बोलेछु भनेर माफी माग्छु। यो नैतिक साहस राख्छ केपी ओलीले र सत्य कुरा बाहेक बोल्दैन। अरू जस्तो झुटा आरोप लगाउने केपी ओलीको चलन छैन। महाकाली सन्धि गरेको त शेरबहादुर देउवाहरूले हो। तर हाम्रो पार्टीले त्यो सन्धि गर्ने बेलामा, खास गरी पछिल्लो बेला जति बेला एकीकृत महाकाली सन्धि, टनकपुर सन्धिलाई इम्प्रुभ गरेर त्यसलाई विस्थापित गरेर एकीकृत महाकाली सन्धि गर्दा हाम्रो पार्टीको पनि समर्थन थियो। हाम्रो पार्टीका नेताहरूले त्यति बेला जो पदाधिकारी थिए उनीहरूले समर्थन गरेको हो मेरा अगाडि। अनि पछि बोल्दैन, अलिअलि बजारमा गाई कुरा चलेर विरोधीहरूले उछालेपछि अनि बोल्दैन। अनि मैले त्यस बेला भनेको त्यो सन्धि त्यस्तो गलत सन्धि छैन। यद्यपि माधव नेपालले दिल्ली गएर एकीकृत महाकाली सन्धि भन्ने शब्दावली लिएर आएका थिए। उनको जस्तै अवसरवादिता हो भने हामी विरोध गर्न सक्थ्यौँ, मैले पनि विरोध गर्न सक्थेँ। तर त्यसको कन्टेन्ट, त्यसको सार तत्त्व ठिकै छ भने विरोध गर्नुपर्ने थिएन। त्यसकारण मैले पनि त्यति बेला चुप लागेर हाम्रो नेतृत्वले गरेको समर्थन हेरेको थिएँ। तर पछि नेतृत्व विरोधको तमासा गर्छ। अनि मैले त्यस बेला बोल्दाखेरि भनेको हाम्रो पार्टीको नेतृत्वले त्यस बेला
के भाङ खाएको थियो कि धत्रो खाएको थियो कि गाँजा खाएको थियो कि के खाएको थियो, लट्ठिएको थियो कि निदाएको थियो कि, अनि अगाडि बसेर ठिक छ भनिराखेको थियो त के भएको थियो? पढाएको थियो कि थिएन? पढ्दै नपढी बोलेको थियो कि पढेर बोलेको थियो? मैले त्यति बेला अलिक भने हाम्रो जस्तो एउटा पोलिटिकल पार्टीले चिप्ले किरा जस्तो यसो वातावरण ठिकै देख्यो भने यसो सिङ पनि बाहिर निकाल्ने, थुत्रो पनि बाहिर निकाल्ने, होइन भने स्वाट भित्र कछुवाको टाउको जस्तो भित्र हाल्ने हाम्रो पार्टीले गर्न हुँदैन। गल्ती गर्यो भने, गल्ती भयो भनेर जनताको अगाडि माफ माग्नुपर्छ। देखिन, बुझिन, थाहा पाइन, जानिन, खोइ थाहा भएन भन्ने त्यस्तो गर्नु हुँदैन। जे हो त्यो हाम्रो पार्टीले भन्नुपर्छ। मैले त्यस बेला त्यो भने। र हाम्रो क्षेत्र वास्तवमा विश्वले चिनेको र विश्वले हेरिरहेको क्षेत्र हो। र एमालेको परीक्षण दुईटा हिसाबले हुन्छ। एउटा यस क्षेत्रको परिणामको हिसाबले हुन्छ, झापा जिल्लाको परिणामको हिसाबले हुन्छ। अर्को राष्ट्रिय नतिजा परिणाम के हुन्छ त्यस हिसाबले हुन्छ। हाम्रो क्षेत्रले यसअघि दुईपल्ट गल्ती गरिसकेको छ। एउटा 64 सालको चुनावमा गल्ती गर्यो। यस क्षेत्रले छानेको प्रिय सांसद, संविधान सभा सदस्य कहाँ छन् अहिले? कता गए? कता पुग्यो? अब मेरो विकल्पमा मलाई हराएर त्यस्तो मान्छेलाई सांसद छान्नु भनेको जसले गरेको भए नि, भगवानले गरे भए पनि गल्ती हो। गल्ती हो त्यो, भगवानले गरे भए पनि गल्ती हो। यसपल्ट गएको स्थानीय निर्वाचनमा जे परिणाम आयो त्यो परिणाम एउटा विचार, एउटा उद्देश्य, काम, इमान्दारिता अनेक पक्ष हुन्छन् नि त्यसका, र त्यसको अर्को भोलिको राजनीतिसँगको सम्बन्ध, यो सबै कुराले जुनसुकै गठबन्धन, महागठबन्धन जेसुकै आए पनि एमाले हार्न हुन्थ्यो। दमक जस्तो ठाउँमा एमाले हार्न हुन्थ्यो। हिजोको तोपगाछी र हिजोको लखनपुर, आजको कमल एमालेको गढ भनेर चिनिएको ठाउँ, एमाले हार्न हुन्थ्यो। गौरादहले यसपल्ट अलिकति गल्ती सच्यायो, परपरार गल्ती गरेको थियो, अलिक सच्यायो। तर गौरादहले सच्यायो, यता दमकले गल्ती गर्यो। इतिहासमा एमालेको वर्चस्व रहिआएको, एमाले जितिआएको त्यस्तो ठाउँ एमाले पराजित भयो। सुन्न पनि नसकिने खालको, तर भयो। गठबन्धनलाई भन्ने हामीले के भन्ने? गठबन्धन त गर्छन् नि विरोधीहरूले, विरोधी मिले त्यसकारण हारेँ भन्ने त, जितेँ तर खुट्टै टेक्न दिएन भने यस्तो कुरा पनि। कुस्ती खेल्दाखेरि एउटा भन्थ्यो अरे पछारिएछ, पछारिएपछि तिमीलाई त पछाडिदियो नि भने म पछाड्थेँ तर तेरो मोराले खुट्टै टेक्न दिएन मलाई भन्थ्यो। त्यस्तो कुरा गरेर त भएन नि त। हामीले गठबन्धन गरे, के गरे, विरोधीहरू मिल्छन् नि, स्वाभाविक हो, विरोधी मिल्छन्, अनेक हुन्छन्। अब हामीले जहाँसुकै जोसुकै मिलोस्, नेकपा एमालेका महान उद्देश्यहरूलाई, देशको विजय यात्रालाई, देशको विकासको यात्रालाई, देशको सुशासनतर्फको यात्रालाई, देशको संविधान कार्यान्वयनको यात्रालाई, देशको कानुनी राज बनाउने यात्रालाई पराजित हुन दिनु हुँदैन, मुख्य कुरा त। अनि एमाले के छ त? एमाले के का लागि? एमाले भन्ने पार्टीको दुध खाना हुन्छ, मासु खाना हुन्छ? यही देश बनाउने काम त हो नि एमालेको। अनि यही देश बनाउनका लागि त देश बनाउने कामका व्यवधानहरू, बाधाहरू, तिनीहरूलाई पन्छाउने काम त हो नि, त्यो त पन्छाउनु पर्छ नि।
त्यसकारण नेकपा एमाले जित्ने तयारी गर्नुपर्दछ, जित्ने तयारी। हामीले आफ्नो मत वृद्धि गर्नुपर्दछ, भ्रमहरू तोड्न पर्दछ। अघि मैले सुरुमा भने अनेक प्रकारका भ्रमहरू, सबै पार्टी उस्तै हुन् भने छ, सबै पार्टी उस्तै हुन्छ, सबै सांसद उस्तै हुन्छ। सांसदको हैसियतले होला सबै सांसद हो, माननीय सबैको नामको अगाडि लेखिन्छ, तर तिनको ज्ञान, तिनको क्षमता, तिनको इतिहास, तिनको पृष्ठभूमि, तिनको कार्यक्षमता बराबर होला? त्यो त होइन नि। त्यसकारण सबै उम्मेदवार उस्तै हुन्छन्, सबै उम्मेदवार उस्तै हुँदैन, सबै पार्टी उस्तै हुन्छन्। यो गठबन्धनमा हुने पार्टीहरूका हेर्नुहोस् त अनुहार, कस्तो लाग्छ अनुहार, सम्झिँदै पनि कस्तो लाग्छ। त्यसकारण त्यसर्थ म साथीहरूलाई अत्यन्त सक्रिय रहन, सानातिना कुराहरूमा ध्यान दिन। यहाँबाट पनि साथीहरूले जो काठमाडौँमा बस्नुहुन्छ, म झापै बस्ने साथीहरू पनि देखिराखेको छु, झापै बस्ने साथीहरू त त्यहीँ क्रियाशील हुनुहुन्छ, अझ क्रियाशील हुनुहोस्। क्रियाशील हुँदा योजना बनाएर क्रियाशील हुनुहोस्। जो साथीहरू यहाँ हुनुहुन्छ, यहाँबाट पनि दैनिक घरमा आफन्त, नातागोता, इष्टमित्रहरूलाई फोन गरिराख्नुहोस्, के हुँदैछ, कस्तो हुँदैछ, त्यहाँ राम्ररी काम होस्। हामी हरेकले मतदाता वृद्धि गर्नु पर्यो नि। मैले साह्रै नराम्रो दृष्टान्त यसपल्टको निर्वाचनमा कहीँ पाएँ। पार्टी सदस्यभन्दा जति छन् पार्टी सदस्य त्यहाँ त्योभन्दा कम भोट आएछ, त्यस्ता पनि पाइयो। अनि पार्टी सदस्य कस्ता होलान् जहाँ पार्टी सदस्यभन्दा भोट चाहिँ कम आउँछ। एउटा पार्टी सदस्यले कमसेकम एउटा पार्टी सदस्यले 10वटा भोट त आफ्ना साथमा राख्नुपर्छ नि, पर्दैन? तपाईँ हामी पार्टी सदस्य हौँ भने हामीले 10वटा भोट त आफ्नो साथमा राख्नुपर्छ नि त, आफू बाहेक, पर्दैन? हरेक पार्टी सदस्यले 10वटा भोट त राख्नुपर्छ नि। आफै पार्टी सदस्यको भोट हाल्दैन भने पार्टी सदस्य भयो कसरी? त्योभन्दा राम्रो त राजीनामा गरेर बस्नु होइन? त्यसर्थ हामीले सक्रिय हुनुपर्दछ, इमान्दार हुनुपर्दछ र पार्टीलाई त्यस ढङ्गले परिचालन गर्नुपर्दछ। अझै सक्रियता नआएको महसुस हुन्छ। 5 नम्बर क्षेत्रकै साथीहरूको आज अब अनेक हिसाबले आउन नभ्याएको हुनसक्छ। आज आउन नभ्याएका साथीहरूका लागि फेरि अर्को भेटघाट पनि राख्नुपर्छ। अझै पनि मलाई लाग्छ काठमाडौँमा रहेका क्षेत्र नम्बर 5 का साथीहरूको यस्तो मात्रै सङ्ख्या होइन होला। झापा जिल्ला जस्तो पपुलेटेड ठाउँको, सघन जनसङ्ख्या भएका ठाउँको अथवा यसको 5 गुणा मात्रै होला नि त झापाका मान्छे काठमाडौँमा। तर कमसेकम झापाले एक दिन झापाली जुलुस निकाल्यो भन्दाखेरि काठमाडौँका सडक त भरिनुपर्छ नि। झापाले जुलुस निकाल्यो भनेपछि त झापाली कोही पनि घरभित्र बस्नुहुन्न नि, सडकमै आउनुपर्छ नि। झापा भनेको त झापाली स्पिरिट देखिनु पर्यो नि, कोही झापाली स्पिरिट। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, झापाली स्पिरिट जगाउँ, झापाली स्पिरिट, झापाली भावना, झापाली जोस, झापाली जाँगर, झापाली एकता। झापालीहरू यो खुद्रा के भने यस्तो उस्तो यो दाउ पेच यस्ता उस्ता कुरामा नलागु क्या। झापालाई सुहाउँदैन यस्ता कुरा, सुहाउँछ? त्यसकारण छलछाम गर्ने, बनावटी कुरा गर्ने, यो कुरा झापालाई सुहाउँदैन। झापा त एकदम छर्लङ्ग
पारदर्शी त्यस्तो जिल्ला हो नि। बोल्न पर्दा पनि ढ्याङ्का ढ्याङ बोल्छ, गर्न पर्दा पनि ढ्याङ्का ढ्याङ गर्छ, काम गर्दाखेरि पनि गर्छ। जहाँ पुगेर पनि हामीले आफ्ना कुरा, आफ्नो राष्ट्रका कुरा, जायज कुरा, सत्य कुरा जहाँ पनि बोलेका छौँ। सबै विश्वका मञ्चहरूमा, सबै देशहरूमा। म प्रधानमन्त्री भएर विभिन्न देशहरूका सरकारसँग, विभिन्न अन्तर्राष्ट्रिय सबभन्दा ठुला फोरमहरूमा मैले भाग लिएको छु। सबभन्दा ठुलो फोरम संयुक्त राष्ट्रसङ्घको हो। त्यसमा असंलग्न आन्दोलनहरूको फोरम, असंलग्न आन्दोलनको त्यसको शिखर सम्मेलनको ती ठाउँहरूमा नेपालले पहिलोपल्ट चेयर गरेको छ असंलग्न आन्दोलनको। म प्रधानमन्त्री भएका बेला आधा सेसन जुन देशमा गरियो त्यहाँको राष्ट्रपतिले चेयर गर्नुभयो र बाँकी आधा सेसन मैले चेयर गरेँ। संयुक्त राष्ट्र सङ्घ के अरे असंलग्न आन्दोलनको त्यो समिटले त्यो रिकग्निसन नेपाल जस्तो देशलाई कसरी दियो होला? हामीले अनेक अरू अन्तर्राष्ट्रिय फोरमहरूमा भाग लिएका छौँ र नेपालको हैसियत राखेका छौँ, किनभने यो नेपालीपन हो, यो झापालीपन पनि हो। आफ्नो कुरा जस्ताको तस्तै ड्याङ्की ड्याङ राख्न सक्ने त्यो पन, यो नेपालीपन हो, यो झापालीपन। र झापाले त्यसै गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब मैले धेरै समय साथीहरूको नल्याउँ, यही उत्साहका साथ, यही हिसाबले हामी यहाँ हुँदाखेरि पनि घरमा, परिवारमा, नातागोता, इष्टमित्र, साथीभाइ सबैलाई फोन गरेर पनि कुराकानी गरौँ, बताउँ र कहाँ कहाँ कमजोरी छ त्यो आफूले हेरौँ पनि, त्यो कमजोरीलाई हटाउँ पनि। त्यसमा म आग्रह गर्न चाहन्छु र सबै साथीहरूलाई आत्मविश्वासका साथ जित्छौँ भन्ने, अत्यधिक मतले जित्छौँ, डबलभन्दा बढीले जित्छौँ, को कतातिर मिले भन्ने कुरा छोडिदेऊ न। जनता हाम्रो साथमा हुनुपर्छ, जनतामा हामी भर पर्ने, अरू पार्टीमा भर पर्ने होइन, जनतामा भर पर्ने। अब कोही हामीसँग मिल्न आइहालेछ भनेदेखि हामी मिल्दैनौँ, हामी एक्लै मात्रै सबको छौँ त्यो पनि भन्दैन। अरू कोही मिल्न आइहालेछ अनुकूल ढङ्गले भने त्यसलाई पनि हामी हेरौँला। तर हामी भर पर्ने आफ्ना काममा हो, हामी भर पर्ने जनतामा हो। जनतामा भर पर्ने गरी अगाडि बढौँ, यही आग्रहका साथ म सबै साथीहरूलाई धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। कोभिड बढिराखेको छ, अलिकति सतर्क हुन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।